हेलो एवरीवन, हामी चाहिँ क्लास 11 म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्स हेरिरहेको थियौँ र यसको एरिया बिट्विन द कर्व्सको बारे हेरिरहेको थियौँ, होइन? सो अघिल्लो भिडियो तपाईँहरूलाई थाहा रहेछ हामीले के को बारे कुरा गऱ्यौँ। अब यहाँनिर हामीले अर्को जुन हाम्रो टपिक छ के छ, फाइन्ड द एरिया बाउन्डेड बाई द एक्स एक्सिस एन्ड द फलोइङ गिभन कर्व्स एन्ड अर्डिनेट्स। सो अगाडिको मैले यही कुरा गरिरहेको थियौँ, यहाँ पनि लगभग त्यही कुराहरू छ। सो पहिलो इक्वेसन के छ, वाई स्क्वायर इज इक्वल्स टु 8ax भनेर हाम्रो इक्वेसन छ। सो यहाँनिर मैले सुरुमा सोल्युसन लेखेर थोरै हाम्रो ल्याङ्ग्वेज कस्तो लेख्नुपर्छ त्यो कुरा हेरौँ। द गिवन कर्व इज वाई स्क्वायर इज इक्वल्स टु 8ax यु वान भयो। सो यहाँनिरबाट हामीले के देख्छौँ, यसलाई चाहिँ 0.0 पोइन्टले सेटिस्फाई गर्छ, होइन? 0.0ले सेटिस्फाई गर्छ। यहाँनिर 0 हाल्यौँ भने यहाँ पनि 0 आउँछ। सो यहाँबाट के बुझ्न सक्छौँ, सपोज मैले यो इक्वेसन बनाएँ अरे, यसरी प्लट गरेँ भने यो इक्वेसन चाहिँ यस्तो फर्मको आउँछ, ठिक छ? सिमिट्रिकल टु एक्स एक्सिस, यसरी सिमिट्रिकल टु एक्स एक्सिसवाला फर्ममा आउँछ, होइन? र यहाँनिर 4a र 0मा सोधेको छ, भने ओर्डिनेट एट द पोइन्ट 4a 0 भनेको यो पोइन्ट 4a 0 हो भने यहाँनिर यसरी कर्व, सरी यहाँ तल त बनाएको छैन, सो यो पोइन्टसम्म बनायो। अब यसको एरिया भेट भनेर सोधिरहेछ। सो यो कर्वले ओरिजिनमा छुन्छ, होइन? यो कुरा तपाईँले लेख्नु पऱ्यो क्लियरली, द पोइन्ट 0.0 सेटिस्फाइज द इक्वेसन, सेटिस्फाइज the equation at curve 1, ठिक छ? यसले चाहिँ कर्भ वानमा हाम्रो इक्वेसनलाई सेटिस्फाई गर्छ, है? सो यो इक्वेसन केबाट पास हुने रहेछ, सो द इक्वेसन पासेस थ्रु ओरिजिन, ठिक छ? सो द इक्वेसन पासेस थ्रु ओरिजिन, होइन, ओरिजिनबाट पास हुने भयो। सो हाम्रो कर्व के हुने भयो त, एउटा 0 र 4a बाउन्ड हुने भयो, होइन? हामीले यति भ्यालु भेट्नु पर्ने भयो, ठिक छ? वाई स्क्वायर इज इक्वल टु 8ax एन्ड द ओर्डिनेट एट पोइन्ट यति छ भनेर चाहिँ हाम्रो कर्व यहाँनिर बाउन्डेड हुने भयो। सो हामीले यसको भ्यालु कसरी भेट्न सक्छौँ भने, सो द रिक्वायर्ड एरिया इज, सो दि रिक्वायर्ड, पुरानै टेक्निक हो, रिक्वायर्ड एरिया भनेको कति हुन्छ त 0 to 4a y dx। अब 0 to 4a गरेपछि वाईको भ्यालु के छ, 8ax छ, यहाँनिर डिएक्स छ, यहाँनिर कति आयो त, अब 8a बाहिर निकालौँ, 8a बाहिर आयो, यहाँनिर 0 to 4a x 1/2 डिएक्स छ, होइन? रुट अन्डर 8लाई 2√2 लेख्न सकिन्छ, यहाँ रुट a भयो, यतापट्टि के भयो त x 1/2 + 1, यतापट्टि 1/2 + 1 भयो, 0 to 4a भयो, होइन? अब इज इक्वल्स टु 2√2 रुट ए, अब यसलाई यतापट्टि लग्यो भने 2/3 हुन्छ यहाँनिर, होइन? 1/2 + 1 भनेको कति हुन्छ, 3/2, यता जाँदा 2/3। सो यहाँनिर अब एक्स 3/2 छ, यहाँनिर 4a 0 छ, होइन? यहाँनिर 4√2 / यहाँ 3 छ, यहाँ रुट ए पनि छ, यतापट्टि के आयो अब 4a 3/2 - 0 आइपुग्छ। सो यहाँनिर के हुने भयो त 4√2 √a 3, सो यहाँनिर 2² 3/2 भयो, एउटा ए 3/2 भयो, होइन त? सो यो काट्यो भने चाहिँ हाम्रो कति आयो 8, यहाँनिर 4 × 8 × √2, अनि यहाँ ए स्क्वायर आउँछ, किनभने ए 1/2 × a 3/2 भनेको ए 1 + 3/2, यो ए स्क्वायर आउँछ, यहाँनिर कति छ 3 छ भ्यालु। सो हाम्रो एन्सर कति आउने भयो, 32√2/3 ए स्क्वायर आयो। हाम्रो पुरानो क्वेसन जस्तै हो, धेरै केही नयाँ कुराहरू छैन, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। तर यहाँनिर मेन इम्पोर्टेन्ट एउटा कुरा के छ भने, हामीले कर्भ बनाउन चाहिँ सिक्नुपर्ने हुन्छ, र कस्तो खालको कर्भ हो त्यो कुराहरू हामीले बुझेनौँ भने यहाँनिरको प्रब्लमहरूले हामीलाई थोरै टेन्सन दिन सक्छ। सो सुरुमा क्वेसन चाहिँ बुझ्नु पऱ्यो है, यहाँनिर प्रब्लम्सले के भनिरहेछ, वाई स्क्वायर इज टु 8ax एन्ड ओर्डिनेट एट पोइन्ट यति दिएको छ। ओर्डिनेट दियो भने चाहिँ यसले के बुझ्नु पऱ्यो भने, एउटा जुन पोइन्ट दिएको छ त्यहाँसम्म हामीले भ्यालु भेट्नुपर्ने हो है,
फोएकोमासँग जिरो भ्यालु भेट्नु पर्ने, तर कहाँदेखि भ्यालु भेट्नु पर्ने त्यो कुरा पनि हामीले थाहा पाउनु पर्ने हुन्छ। ठिक छ, सो नेक्स्ट क्वेसन पछि अलिकति सायद अझै क्लियर होला। नेक्स्ट क्वेसन के छ भने वाई स्क्वायर इज इक्वल्स टु फोर ए एक्स माइनस ए एन्ड द ओर्डिनेट एट पोइन्ट एन्ड दि ओर्डिनेट एट पोइन्ट एच कमा के छ। ठिक छ, एन्ड द ओर्डिनेट एट पोइन्ट एच कमा के। सो यहाँनिर हामीले इक्वेसन के दियो, वाई स्क्वायर इज इक्वल्स टु फोर ए एक्स माइनस ए। अब यो एक्स माइनस एले कस्तो खालको कुरा बुझाउनु खोज्छ भन्दा, हाम्रो यदि प्याराबोलाको तपाईँलाई प्रपर्टीहरू थाहा छ भने यो एउटा प्याराबोला हो होइन, सिमिट्रिकल टु एक्स एक्सिस, यो त हाम्रो एक्स एक्सिस हो, यतापट्टि वाई एक्सिस छ। सो तपाईँलाई प्याराबोलाको प्रपर्टीहरू याद छ भने यो प्याराबोलालाई चाहिँ हामीले के दिन खोजेको भन्दा ए युनिट यतापट्टि डिस्प्लेस छ भनेर दिन खोज्यो। ठिक छ, अथवा तपाईँले गर्न सक्नु भएन भने ठिक छ, यसको ओर्डिनेटको भ्यालुहरू एक्स एक्सिसमा कति भ्यालु हुन्छ भनेर कसरी भेट्ने भन्दा, लेट वाई इज इक्वल्स टु जिरो सपोज गर्ने, जिरो सपोज गरेपछि के आउँछ, फोर ए एक्स माइनस ए इज इक्वल्स टु जिरो आउँछ। सो के आयो त एउटा भ्यालु, एक्स इज इक्वल्स टु ए आयो नि। सो यो पोइन्ट भनेको ए कमा जिरो हो भनेर बुझ्न सकिन्छ होइन, र यसको ओर्डिनेट यहाँ एउटा एच कमा के भन्ने पोइन्ट दिएको छ। सो एच कमा केलाई यतापट्टि राख्यो भने यहाँनिर एच कमा जिरो आउँछ। ठिक छ, के आउने रहेछ, एच कमा जिरो भनेर आउने रहेछ। सो यतिको भ्यालु हामीले भेट्नुपर्ने हो। ठिक छ, एउटा पोइन्ट एच कमा के छ, यहाँनिर एच कमा जिरो भयो, एक्स इज इक्वल्स टु एबाट एचसम्म भ्यालु भेट्नुपर्ने भयो, र कुन ठाउँमा चाहिँ सिमिट्रिकल छ भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ होइन, कस्तो खालको इक्वेसन छ र कसरी सिमिट्रिकल हुन्छ भन्ने कुरा हामीले जब याद गर्छौँ यो प्रब्लममा केही सजिलोपन आउँछ, कुकुलोपन आउँछ, सजिलै गर्न सक्नुहुन्छ। सो वाई स्क्वायर इज इक्वल्स टु फोर एक्स माइनस ए भन्दा यो सिमिट्रिकल टु एक्स एक्सिस छ, र यदि तपाईँलाई ए पोइन्ट भन्ने यहाँ थाहा छैन भने, यसको भर्टेक्स यहाँनिर छैन थाहा छैन भने तपाईँले सल्भ गर्नु, यो ए भ्यालु जहाँ भेट्नुहुन्छ यहाँनिर यो पोइन्टमा छोएको छ, एक्स एक्सिसमा त्यहाँनिर छोएको छ भनेर बुझ्न सक्नुहुन्छ है। सो यो पोइन्ट भेट्यौँ, सो यहाँनिर के लेख्न लाग्यौँ, सो दि कर्भ पासेस थ्रु दि पोइन्ट, कर्भ पासेस थ्रु दि पोइन्ट, कुन पोइन्टबाट पास हुन्छ, ए कमा जिरो होइन। अब लेट यो पी भयो भने, यो पोइन्ट पी हो, यो एचकोमा के भएको, लेट पी एचके बी दि कोअर्डिनेट, हामीले दिएको कोअर्डिनेट एचकोमा के भयो, यो पी एचकोमा के। सो अब हामीले के लेख्न सक्यौँ त भन्दा, सो दि रिक्वायर्ड एरिया, ठिक छ, सो दि रिक्वायर्ड एरिया बाउन्डेड बाई कर्भ, बाउन्डेड बाई कर्भ, अब वाई इज इक्वल्स टु यहाँनिर फोर ए एक्स माइनस ए छ, सो यहाँनिर हामी के लेख्न सक्छौँ, टु ए एक्स माइनस ए लेख्न सक्छौँ होइन, एकै स्टेपमा लेख्न सकिहालिन्छ। एन्ड ओर्डिनेट्स आर, एन्ड दि ओर्डिनेट्स आर के हुन्छ त, एक्स इज इक्वल्स टु ए एन्ड एक्स इज इक्वल्स टु एच हुन्छ। सो एरिया भनेको के हुन्छ, एरिया इज इक्वल्स टु ए कमा एच वाई डिएक्स इज इक्वल्स टु ए कमा एच फोर ए एक्स माइनस ए डिएक्स हुन गयो इज इक्वल्स टु ए कमा एच टु रुट ए एक्स माइनस ए वान बाई टू डिएक्स लेख्न सक्यो। अब टु रुट ए बाहिर निस्क्यो, टु रुट ए बाहिर निस्क्यो, यहाँनिर के हुन्छ त, टु रुट ए बाहिर निस्केपछि हामीले यहाँनिर के गर्न सक्छौँ भन्दा, ए कमा एच छ होइन, एक्स माइनस ए वान बाई टू डिएक्स छ। अब हाम्रो फर्मुला एउटा इन्टिग्रेसन गर्ने एएक्स प्लस बी पावर एनको फर्मुला हामी यहाँ युटिलाइजेसन गर्न सक्छौँ। सो टु रुट ए यहाँनिर एक्स माइनस ए वान बाई टू प्लस वान, यतापट्टि वान बाई टू प्लस वान, यहाँ ए कमा एच छ। ठिक छ, सो अब टु रुट ए मैले यहाँ थ्री बाई टू आउँछ, यतापट्टि टू बाई थ्री लगिदिएँ, यहाँनिर एक्स माइनस ए थ्री बाई टू एच ए छ। सो भ्यालु पुट गरेपछि फोर रुट ए यहाँनिर बाई थ्री भयो, यहाँनिर एच माइनस ए बाई थ्री बाई टू माइनस ए माइनस ए थ्री बाई टू हुन जान्छ, र के भ्यालु आयो त, फोर रुट ए बाई थ्री एच माइनस ए
थ्री बाई टू आने गया ठीक है। सो यहाँ हमें एरिया दुईटा कर्व बीच भेट्न पर्ने हो एउटा कर्व भनेको हाम्रो यो आफ्नो एक्स एक्सिस हुन्छ र जहिले एरिया भेट्दाखेरि हाम्रो एउटा लिमिटेड एरिया भेट्न सक्छौँ होइन इन्डिफाइनाइट इन्टिग्रल गर्दाखेरि त्यो एउटा जेनरल एरिया जस्तो भयो तर डिफाइनाइट इन्टिग्रल गर्दाखेरि चाहिँ हामीले सर्टेन पोइन्ट्सहरू हुनुपर्ने हुन्छ एउटा सर्टेन एरियाको भ्यालु भेट्न खोजिरहेको हुन्छौँ होइन। सो यहाँनिर त्यही भएर हामीलाई दुईवटा पोइन्ट चाहिन्छ बाउन्ड गर्नु पऱ्यो एउटा पोइन्टले त बाउन्ड गर्न सकिन्न सो दुईवटा पोइन्ट चाहिने हुन्छ होइन। अब नेक्स्ट क्वेसन एक्स स्क्वायर इज इक्वल्स टू फोर बी वाई एन्ड द ओर्डिनेट एन्ड दि ओर्डिनेट एट पोइन्ट के छ त बी कोमा जिरो छ। सो यसले के सोध्यो हामीसँग एउटा इक्वेसन एक्स स्क्वायर इज इक्वल्स टू फोर बी वाई छ र ओर्डिनेट चाहिँ एउटा पोइन्ट बी कोमा जिरोमा छ। सो सुरुमा यो कर्वको इक्वेसन लेखौँ हामीसँग एउटा पोइन्ट त छँदैछ बी कोमा जिरो जेनरल्ली हामीलाई कस्तो पोइन्ट दिएको हुन्छ भने त्यो हाम्रो सपोज यो एक्स एक्सिसको पोजिटिभतिर हामी हिँडिरहेछौँ भने जुन हाम्रो लास्ट पोइन्टमा जुन एरिया भेट्नुपर्ने हुन्छ नि त्यो पोइन्ट दिइरहेको हुन्छ। सपोज यतिको एरिया भेट्नुपर्ने छ भने हामीले यो सेडेड एरियाको हामीलाई जेनरली यो स्टार्टिङ पोइन्ट दिइरहेको हुँदैन तर एन्ड पोइन्ट दिए जस्तो हुन्छ त्यो कुरा चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। र यो बी कोमा जिरो भनेको जेनरली लास्टको पोइन्ट एउटा को भ्यालु दिएको हो र एउटा स्टार्टिङ पोइन्ट त चाहियो हामीले कहाँदेखि कहाँसम्म गर्ने डिफाइनेट इन्टिग्रल भनेको त कुन पोइन्टदेखि कुन पोइन्टसम्म गर्ने कुरा एउटा लिमिट त चाहियो नि हामीलाई। सो यहाँनिर यो एउटा पोइन्ट भेट्नुपर्ने हुन्छ हामीसँग यो पोइन्ट भनेको बी कोमा जिरो जस्तो हो। अब सुरुमा सजिलो चाहिँ के हुन्छ भने तपाईँले कर्व डेभलप गर्नुभयो भने सजिलो हुन्छ त्यसको कर्व बनाऊ एक्स स्क्वायर इज इक्वल्स टू फोर बी वाई भनेपछि यो सिमिट्रिकल टू वाई एक्सिस आउँछ सिमिट्रिकल टू वाई एक्सिस आयो यहाँनिर एउटा सर्टेन पोइन्ट बी कमा जिरो छ अरे होइन। अब तपाईँले अगाडि भनेको टेक्निक पनि युज गर्न सक्नुहुन्छ एक्सलाई जिरो राखेर वाईको भ्यालु भेट्यो भने भयो अथवा वाईलाई जिरो राखेर एक्सको भ्यालु भेट्यो भने भयो। हामीले यहाँनिर एक्स ओर्डिनेटको कुरा गर्नुपर्नेछ एक्स एक्सिसमा हामीले ओर्डिनेट राख्ने हुन्छौँ र त्यही भएर एक्स एक्सिसमा कुन कुन पोइन्ट आउँछ त्यो कुराहरू हेर्नुपर्ने हुन्छ है। सो सुरुमा द गिभन कर्व द गिभन कर्व इज एक्स स्क्वायर इज इक्वल्स टू फोर बिवाई छ यसलाई इक्वेसन वान मानौँ। अब लेट वाई इज इक्वल्स टू जिरो गऱ्यौँ भने के आउँछ एक्स स्क्वायर इज इक्वल्स टू फोर बी इन्टु जिरो सो एक्सको भ्यालु पनि कति आयो जिरो आयो। सो यहाँबाट सो दि कर्व पासेस थ्रु दि ओरिजिन यो लेख्न सक्यो नि एक्स जिरो हुँदा वाई पनि जिरो आयो भाइस वर्ष होइन वाई जिरो हुँदा एक्स जिरो आयो एउटै कुरा हो। सो द कर्व पासेस थ्रु ओरिजिन कर्व ओरिजिनबाट पास हुने रहेछ सो यो स्टार्टिङ हुने पोइन्ट यसको भर्टेक्स प्याराबोलाको भर्टेक्स भनेको चाहिँ कस्तो हुँदो रहेछ त जिरोकोमा जिरो हुँदो रहेछ जस्तो भयो होइन। सो एउटा स्टार्टिङ पोइन्ट त पायौँ हामीले होइन प्याराबोलाको स्टार्टिङ पोइन्ट जस्तो भनेको यो पोइन्टबाट चाहिँ प्याराबोला फैलिँदै गइरहेछ भन्ने कुरा बुझ्न सकिन्छ बाहिरतिर गइरहेछ। सो हामीले एक्स एक्सिसमा कति बाउन्ड भएको छ त बी कमा जिरोसम्म ठिक छ बी कमा जिरोसम्म कति बाउन्ड भएको छ भन्नको लागि त स्टार्टिङ पोइन्ट कुनदेखि हो त्यो भेट्नुपर्ने हुन्छ। सो जिरोदेखि बीसम्म जाँदो रहेछ त्यो कुरा हामीले थाहा पायौँ होइन। अब एक्स एक्सिसको कुरा गर्नुपर्ने छ भने चाहिँ हामीले डिएक्स भनेको त एक्स एक्सिसमै बनाउनु पर्ने हुन्छ हामीले डिवाई त बनाउने होइन नि त हामीलाई त एक्स एक्सिसमा ओर्डिनेट दिएको छ भने हामीले एक्स एक्सिसतिरै बनाउनु पऱ्यो वाई एक्सिसतिर बनाए भएन यहाँनिर त हामीले डिवाई भेट्छौँ तर डिएक्स चाहिएको हामीलाई र क्वेसनले पनि हामीलाई के सोधिरहेको छ भन्दा फाइन्ड द एरियाज बाउन्डेड बाई एक्स एक्सिस एन्ड द फलोइङ गिभन कर्व्स एन्ड ओर्डिनेट्स। तपाईँलाई यदि यस्तो नसोधी सिधै क्वेसन सोध्यो भए तपाईँले जतातिरबाट गर्दा पनि केही फरक पर्दैन तर क्वेसनले नै तोकेर के भनेको छ भने ओर्डिनेट्स दिएको छ है ओर्डिनेट्सबाट चाहिँ भेट्नु भनेर दिएको छ। सो तपाईँले ओर्डिनेट्सै युज गर्नु पऱ्यो ओर्डिनेट्स युज गर्नु भनेको एक्स एक्सिसको युज गर्नु हो एक्स एक्सिसको युज गर्नु भनेको यहाँनिर एक्स एक्सिसमा हामीले सानो सानो के गर्नु पऱ्यो त इन्टरवल डेभलप गर्नु पऱ्यो डिएक्स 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 डेभलप गर्दै एकदम इन्फिनिट नम्बरमा हुन्छ त्यसरी सोच्ने होइन कुनै दुईवटा रियल नम्बर पछि त इन्फिनिटवटा भ्यालुज हुन्छ नि हो त्यस्तै कुरा हो यहाँ पनि एकदम धेरै डिएक्सको भ्यालुजहरू छ भनेर हामीले यहीँनिर लिनुपर्ने हुन्छ है। सो यसको लागि हामीले के छ त वाई इज इक्वल्स टू एक्स स्क्वायर बाई फोर बीलाई गर्नुपर्ने हुन्छ एक्सलाई इन्डिपेन्डेन्ट भेरिएबल र वाईलाई चाहिँ डिपेन्डेन्ट भेरिएबल बनाउनु पर्ने हुन्छ
ठीक छ. सो हेन्स वी फाइन्ड द एरिया बाउन्डेड बाई, हेन्स वी फाइन्ड द एरिया बाउन्डेड बाई द कर्व, बाउन्डेड बाई द कर्व वाई इज इक्वल्स टू एक्स स्क्वायर बाई फोर बी, द एक्स एक्सिस एंड द ऑर्डिनेट्स एक्स इज इक्वल्स टू जीरो, एक्स इज इक्वल्स टू बी, होइन यो कुरा भयो. सो अब रिक्वायर्ड एरिया भनेको के हुने भयो, हाम्रो रिक्वायर्ड एरिया इज इक्वल्स टू हाम्रो जिरो टू बी वाई डिएक्स हुन्छ. सो जिरो टू बी एक्स स्क्वायर बाई फोर बी इन्टु डिएक्स हुने भयो. वान बाई फोर बीलाई मैले बाहिर निकालेँ भने यहाँनिर जिरो टू बी एक्स स्क्वायर डिएक्स हुन्छ, र वान बाई फोर बी यहाँनिर के हुने भयो एक्स क्युब बाई थ्री जिरो टु बी हुन्छ. सो वान बाई फोर बी यहाँनिर इन्टु बी क्युब बाई थ्री हुन्छ किनभने अर्को भ्यालु जिरो आइहाल्छ. सो यहाँनिर बी स्क्वायर बाई टुवेल्भ आउने भयो हाम्रो एन्सर, होइन. सो बी स्क्वायर बाई टुवेल्भ चाहिँ हाम्रो एन्सर हुन पऱ्यो. सो यसरी चाहिँ हामीले यसको एन्सर भेट्न सक्छौँ है. सो अब एउटा यस्तै खालको एउटा लास्ट क्वेसन हेरौँ. सो क्वेसन के छ भन्दा, वाई इज इक्वल्स टू थ्री एक्स माइनस फाइभ एक्स स्क्वायर छ, र यहाँनिर एक्स एक्सिसमा कति एरिया इन्क्लोज हुन्छ भनेर हामीले भेट्नु पर्नेछ. एक्स एक्सिसमा हामीले जुन पोइन्ट्सहरू भेट्छौँ नि, हामीले त्यसलाई के सोच्न सक्छौँ भने यो रुट पोइन्ट्सहरू हो भनेर सोच्न सक्छौँ, ठिक छ. एक्समा भेट्नु भनेको के हो त, एक्स एक्सिसमा भेट्नु पर्ने भनेको वाईको भ्यालु जिरो हुने पोइन्ट्सहरू भेट्छौँ, होइन. सो अब यहाँनिर हामीले पोइन्ट्सहरू भेट्नु पर्यो सुरुमा. सो द गिभन कर्भ इज, दि गिभन कर्भ इज के छ त, वाई इज इक्वल्स टु थ्री एक्स माइनस फाइभ एक्स स्क्वायर छ वान छ. सो वाई जिरो हुने पोइन्ट्सहरू कुन कुन छ त एक्स हाल्दा भन्दा, पुटिङ वाई इज इक्वल्स टु जिरो, होइन, वी गेट के भेट्छौँ त हामीले थ्री एक्स माइनस फाइभ एक्स स्क्वायर इज इक्वल्स टु जिरो. यहाँनिर एक्स कमन लिऊँ भने थ्री माइनस फाइभ एक्स इज इक्वल्स टु जिरो. सो दुईवटा पोइन्ट्स, एउटा एक्स इज इक्वल्स टु जिरो, अर्को एक्स भनेको के आयो त थ्री बाई फाइभ आउनु भयो. सो यहाँनिर एउटा जिरो पोइन्ट आउने रहेछ, जिरोकोमा जिरो ओरिजिनमै रहेछ, अर्को थ्री बाई फाइभकोमा जिरो हुने रहेछ. सो हाम्रो एउटा सर्टेन यस्तो खालको कर्भ बन्ला. अब यो कर्भको हामीले के गर्नुपर्ने, एरिया भेट्नु पर्ने, एकदम सजिलो भयो. अब सिधै हामीले के गर्न सक्यौँ, एरिया इज इक्वल्स टु जिरो टु थ्री बाई फाइभ वाई डिएक्स लेख्न सक्यौँ. यहाँनिर जिरो थ्री बाई फाइभ छ, थ्री एक्स माइनस फाइभ एक्स स्क्वायर डिएक्स छ, होइन. अब यहाँनिर थ्री बाहिर निकालेर जिरो टु थ्री बाई फाइभ यहाँनिर एक्स डिएक्स लेख्न पाइयो, त्यसै गरी फाइभ बाहिर निकाल्यो थ्री बाई फाइभ यहाँनिर एक्स स्क्वायर डिएक्स हुन गयो. सो यहाँनिर कति आयो त थ्री एक्स स्क्वायर बाई टू जिरो टु थ्री बाई फाइभ माइनस फाइभ एक्स क्युब बाई थ्री जिरो टु थ्री बाई फाइभ आउने भयो. सो यहाँनिर टू पनि बाहिर निकाल्यो भने थ्री बाई टू, यतापट्टि थ्री बाई फाइभको होल स्क्वायर हुने भयो. जिरोले हाल्दा त केही पनि असर परेन. यहाँनिर फाइभ बाई थ्री आयो, यतापट्टि थ्री बाई फाइभको होल क्युब छ. सो यो भ्यालु कति आउँछ, नाइन बाई ट्वेन्टी फाइभ, होइन, थ्री बाई टू इन्टु नाइन बाई ट्वेन्टी फाइभ, यतापट्टि फाइभ बाई थ्री इन्टु थ्री क्युब बाई फाइभ क्युब आयो, होइन त. सो यहाँनिर कति भ्यालु आउने रहेछ, ट्वेन्टी सेभेन बाई फिफ्टी. यहाँनिर कति आउँछ, फाइभ यहाँ स्क्वायर भयो, फाइभ क्यान्सल भयो, यहाँनिर थ्री स्क्वायर आयो, नाइन बाई ट्वेन्टी फाइभ आउने रहेछ. सो यो भनेको ट्वेन्टी सेभेन माइनस एट्टिन बाई फिफ्टी भनेको नाइन बाई फिफ्टी हाम्रो एन्सर आउँछ, ठिक छ. यसरी हामीले यो क्यालकुलेसनहरू गर्न सक्छौँ. सो अलिकति एरिया बिट्विन कर्भ्सको कुराहरू जान्न अप्ठ्यारो हुनसक्छ. तपाईँले चाहिँ जेनरली रुट्सहरू भेट्न सक्नुहुन्छ, त्यसरी पनि सोच्न सक्नुहुन्छ. हामी के गर्नुपर्ने हुन्छ, कुनै दुईवटा पोइन्ट भेट्नुपर्ने हुन्छ. एउटा पोइन्ट हामीले जेनरली दिएकै हुन्छ, यदि एउटा कर्भको मात्रै हामीले कति एरियामा छ त यो भनेर दिएको छ भने यसले एउटा लास्ट पोइन्ट दिएको हुन्छ, ठिक छ. लास्ट पोइन्ट दिएको हुन्छ, अथवा यहाँ जस्तो के हुनसक्छ, एउटा यस्तो इक्वेसन दिएको हुन्छ जसले हामी फर्स्ट पोइन्ट लास्ट पोइन्ट भेट्न सक्छौँ, होइन. नभए यहाँ माथि त के हुनसक्छ, यदि यस्तो गरेन भने त कुन पोइन्टमा भेट्नुपर्ने हो थाहा हुँदैन हामीलाई. यस्तो कर्भ दियो भन्दा जो दुईवटा पोइन्ट हामीले भेट्न सक्यौँ नि. सो यस्तो क्वेसन जुन हामीले हेरिरहेको छौँ, यहाँनिर चाहिँ एउटा लास्ट पोइन्ट दिएकै हुन्छ. यो क्वेसनमा चाहिँ जेनरली फर्स्ट पोइन्ट लास्ट पोइन्ट भेट्न सकिन्छ भन्ने कुरा हो, र त्यो एउटा बााउन्डेड हो.
यसले के भन्न खोजिरहेको छैन भन्दा यतिमा मात्रै हाम्रो कर्भ सीमित छ भनेर भन्न खोजे होइन, तर यसले एक्स एक्सिसमा चाहिँ कति कर्भहरू निकाल्न सकिन्छ त त्यो भ्यालुसम्म भन्छ। कर्भ यता पनि बढ्न सक्छ होइन अथवा माथि जाला, फरक परेन, तर के हो भन्दा एक्स एक्सिसमा चाहिँ यति बाउन्ड छ है भनेर भन्न खोजेको हो, यति कर्भको पोर्सन पर्छ है भनेर भन्न खोजेको हो। ठिक छ, सो अलिकति तपाईँले प्र्याक्टिस गर्नु होला होइन, र अलिक मजाले डिटेली हेर्नु होला के भन्न खोजे हो कसरी गर्न सकिन्छ भनेर अलिक मजाले डिटेली हेर्नुपर्ने हुन्छ। प्रब्लमहरू सल्भ गर्नु, केही प्रब्लम भयो हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।